दर्शकबिन नमस्कार। कार्यक्रम सरोकार स्वास्थ्यमा यहाँहरूलाई स्वागत छ। म रिता लम्साल। कार्यक्रम सरोकार स्वास्थ्यमा हामी स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विविध विषयमा स्वास्थ्य क्षेत्रका विज्ञहरूसँग कुराकानी गर्ने गर्छौं। नेपालमा कोरोना संक्रमण देखिरहेको छ। चिसो मौसम सुरु भइसकेको छ। जाडो याममा कोरोना संक्रमण अझै बढ्न सक्ने विज्ञहरूले बताइरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी कोरोनासँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी कोरोना परीक्षण कसरी भइरहेको छ, पछिल्लो समय यो कोरोना परीक्षणको विधि पीसीआर टेस्ट मात्र नभएर एन्टिजेन बेस्ड टेस्ट पनि सुरु भएको छ मास टेस्टिङमा। त्यसैले आजको कार्यक्रममा हामी यो कोरोना परीक्षणको विधि, कोरोना परीक्षण कसरी भइरहेको छ, कोरोना परीक्षणका पछिल्लो समयका नतिजाहरू कस्ता छन्, कोरोना परीक्षणको दर कस्तो छ, संक्रमणको अवस्था कस्तो छ लगायतका विविध विषयमा कुराकानी गर्नेछौँ। र आजको लागि कुराकानीको लागि हामीसँग हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी एवं प्रयोगशाला विज्ञ राजेश कुमार गुप्ता। र कार्यक्रममा आज हामी उहाँलाई स्वागत गर्छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। हजुर आराम हुनुहुन्छ? हजुर आरामै छु। हजुर अहिले अब कोरोना संक्रमणकै समयमा छौँ हामी। नेपालमा कोरोना संक्रमण देखिरहेको छ, घटिरहेको छैन र पछिल्लो समय चाहिँ विभिन्न विधिहरूबाट नेपालमा कोरोना परीक्षण गर्न थालिएको छ। खास गरी अहिले नेपालमा कुन विधिबाट कोरोना परीक्षण भइरहेको छ जानकारी गराइदिनुहोस् न। धन्यवाद। अहिले नेपालमा कोरोना परीक्षण दुईटा विधिबाट छ। पीसीआर जुन विधि पहिलादेखि नै सुरु भएको छ र अहिले चाहिँ नयाँ आएर ऱ्यापिड एन्टिजन टेस्ट चाहिँ सुरु भएको छ र यो ऱ्यापिड एन्टिजन टेस्ट पनि भाइरसकै डिटेक्सन गर्ने भएको हुनाले अहिले चाहिँ यो ऱ्यापिड मासमा गर्नलाई अथवा पीसीआर नभएको ठाउँमा गर्नलाई चाहिँ अहिले यो विधि चाहिँ उपयोगी मानिएको छ र रिपोर्ट पनि तुरन्तै आउने भएको हुनाले, आधी घण्टाभित्र नै रिपोर्ट आउने भएको हुनाले यो विधि पनि अहिले सुरु भएको छ र यो सर्टेन केही उसमा चाहिँ राम्रो पनि यसलाई मानिएको छ। हजुर, यो एन्टिजेन बेस्ड परीक्षण विधि चाहिँ सुरु भएको छ भन्नुभयो। खास यो विधिबाट परीक्षण चाहिँ कसरी गरिन्छ? ऱ्यापिड एन्टिजन विधिबाट परीक्षण गर्नलाई सबभन्दा पहिला त स्वाब लिनुपर्ने हुन्छ र स्वाब कलेक्सनको विधि यसको र पीसीआरको चाहिँ एउटै रहेको छ। यसमा चाहिँ स्वाब कलेक्सन गर्नलाई नाकबाट नेजोफेरिन्जियल स्वाब र थ्रोट स्वाब मुखबाट दुईटै मध्ये अथवा दुईटैबाट लिएर चाहिँ दुईटै मध्येबाट एउटा लिँदा पनि हुन्छ, दुईटैबाट लिएर पनि अब यो किटको चाहिँ एउटा बफर दिएको हुन्छ, त्यो बफरमा चाहिँ मिक्स गरेर अनि ऱ्यापिड टेस्ट किट हुन्छ। ऱ्यापिड टेस्ट किटमा चाहिँ त्यो मिक्स गरेको जुन सोल्युसन हुन्छ त्यो राख्ने र राखिसकेपछि ब्यान्ड एपियर हुन्छ, जुन ब्यान्ड चाहिँ हामी इजिली आँखाले नै हेर्न सक्छौँ होइन। र यो पोजिटिभ आएको खण्डमा यो चाहिँ पोजिटिभ नै हुन्छ। यो पीसीआर जतिकै नै छ। पोजिटिभ आएपछि फर्दर केही टेस्ट गर्नु पर्दैन। ऱ्यापिड एन्टिजन टेस्ट पोजिटिभ आएकोलाई पोजिटिभ हो। अब नेगेटिभ आएको खण्डमा कस्तो हुन्छ, बिरामी सिम्प्टोमेटिक छ भने पीसीआर विधिबाट फेरि टेस्ट गर्नुपर्छ। सिम्प्टोमेटिक छैन भने चाहिँ गर्नु परेन। अथवा कन्ट्याक्ट ट्रेसिङमा आएको छ र कन्ट्याक्ट ट्रेसिङमा आइसकेपछि यो ऱ्यापिड एन्टिजनबाट गर्दाखेरि नेगेटिभ छ भने त्यस्तोलाई चाहिँ अब एक हप्तापछि सिम्पटम्स देखियो भने फेरि पीसीआरबाट चाहिँ टेस्ट गराउनुपर्छ। यसको सेन्सिटिभिटी र स्पेसिफिसिटी भन्दाखेरि यसको चाहिँ यो ऱ्यापिड एन्टिजन टेस्ट किटको चाहिँ सेन्सिटिभिटी ग्रेटर देन 80%, 80% भन्दा बढी छ र त्यस्तै स्पेसिफिसिटीको कुरा गर्दाखेरि 95% भन्दा बढी चाहिँ यसको रहेको छ। हजुर, यो लक्षण देखिएका कोरोना संक्रमितहरूलाई चाहिँ किन फेरि यो एन्टिजेन बेस्ड टेस्ट गरेपछि फेरि पीसीआर पनि गर्न आवश्यक भएको हो? यो खास किन गरिएको? पीसीआर र ऱ्यापिड एन्टिजन टेस्ट कुनमा गर्ने यसको प्रष्ट रूपमा गाइडलाइन्स आइसकेको छ। ऱ्यापिड एन्टिजन कस्तोमा गर्ने हो त मासमा गर्नु पर्यो, लार्ज सङ्ख्यामा गर्नु पर्यो, एकैचोटि 500, 1000को सङ्ख्यामा गर्नु पर्यो र कम्युनिटीमा गएर
गर्नलाई, जहाँ अब पिसिआरको उपलब्धता छैन त्यस्तो ठाउँमा गर्नलाई चाहिँ यो उपयोगी छ। र पिसिआर भएकै ठाउँमा हस्पिटलहरूमा नै बिरामी आएको छ भने त्यस्तोलाई त पिसिआर नै गर्नुपर्छ। र अब तुरन्तै कसैको इमर्जेन्सी अपरेसन गर्नु पर्यो अथवा इमर्जेन्सी तुरन्त रिपोर्ट चाहिनु पर्ने 20 मिनट आधी घन्टाभित्र रिपोर्ट चाहियो भने यो ऱ्यापिड एन्टिजन विधि चाहिँ उपयोगी मानिएको छ। र हजुर, पिसिआर नेपालमा नभएका अहिले हजुर नेपालमा अहिले अब कस्तो अवस्थामा कस्ता व्यक्तिहरूलाई चाहिँ पिसिआर टेस्ट गरिरहेको छ, अनि अहिले अब यो एन्टिजेन बेस्ड टेस्ट चाहिँ कस्ता व्यक्तिहरूलाई गरिएको छ? पिसिआर टेस्ट स्वास्थ्य मन्त्रालयको नयाँ गाइडलाइन्स अनुसार चाहिँ यसमा चाहिँ कस्तो भनिएको छ, अब सिम्टोमेटिक लक्षण देखिएका बिरामीहरू छ भने उहाँहरूको टेस्ट र उपचार सम्पूर्ण रूपमा निःशुल्क हुन्छ सरकारी अस्पतालहरूमा। त्यही भएर हामी कहाँ अब यो कन्ट्याक्ट ट्रेसिङको जिम्मा जुन छ स्थानीय तहलाई दिएको छ। स्थानीय तहमा सिआइसिटी भन्ने प्रत्येक स्थानीय तहमा एउटा टिम बनाएको छ। सिआइसिटी भनेको केस इन्भेस्टिगेसन एन्ड कन्ट्याक्ट ट्रेसिङ भनेको, त्यहाँ अब केस इन्भेस्टिगेसन भयो, पोजिटिभ आइसकेपछि त्यसको कन्ट्याक्ट ट्रेसिङ गर्ने जिम्मा स्थानीय तहलाई छ। र स्थानीय तहले चाहिँ अब सिम्टोमेटिक भएको बिरामीहरूको चाहिँ उहाँहरूले स्याम्पल कलेक्सन गरेर हामी कहाँ पठाइदिनुहुन्छ र त्यो टेस्ट चाहिँ निःशुल्क रूपमै हामीले गरिरहेछौँ। दुवै परीक्षण विधिबाट कोरोना परीक्षण गर्दाखेरि निःशुल्क गरिएको छ। पिसिआर चाहिँ हाम्रो यो सिम्टोमेटिक जुन गाइडलाइन्स अनुसार भनेको छ, सिम्टोमेटिक बिरामीको पूर्ण रूपमा निःशुल्क नै हामीले गरेका छौँ, पैसा लिएको छैन त्यस्तो। हजुर, यो एन्टिजेन बेस्ड टेस्टको परीक्षण शुल्क चाहिँ कति लाग्छ, अनि यो परीक्षण गर्दाखेरि चाहिँ अब आशंका गरिएका व्यक्तिहरूले पैसा तिर्नुपर्छ कि पर्दैन, अथवा सरकारले नै बेहोर्ने कस्तो नीति छ? ऱ्यापिड एन्टिजन टेस्ट किटको लागि चाहिँ अब प्राइभेट सेक्टरमा चाहिँ 1000 रुपियाँ तोकिएको छ। 1000 रुपियाँभन्दा बढी लिन मिल्दैन। र अब सरकारी अस्पतालहरू र के अरे यो अहिले जुन मास इन्भेस्टिगेसन भइराखेको छ, कम्युनिटीमा गएर एन्टिजन टेस्ट भइराखेको छ, यो इपिडेमियोलोजी रोग नियन्त्रण तथा इपिडेमियोलोजी महाशाखाले गरिराख्नु भएको छ। यो सरकारी स्तरमा भएका टेस्टहरू चाहिँ सिम्टोमेटिक बिरामीहरूको यिनीहरूको चाहिँ निःशुल्क नै गएको छ एन्टिजन ऱ्यापिड टेस्ट। हजुर, जुन यो अब ऱ्यापिड एन्टिजेन बेस्ड टेस्ट गरिएको छ, कतिपय देशहरूमा चाहिँ यो प्रभावकारी छैन भनेर यो टेस्ट नै बन्द गरिएको भने पनि सुनिन्छ। नेपालमा चाहिँ यो विधि किन अपनाइएको हो? कतिको प्रभावकारी भइरहेको छ? अहिलेसम्म कति परीक्षण गरिएको छ? यसले चाहिँ के देखाएको छ? ऱ्यापिड एन्टिजन टेस्ट किट नेपालमा मात्रै होइन, विश्वको सबै देशहरूमा चाहिँ युज भइ नै राखेको छ। तर त्यसको सर्टेन लिमिटेसनमै मात्रै युज गरेको छ होइन। हामीले पनि त्यस्तै आफ्नो एउटा लिमिटभित्रै बसेर चाहिँ गरिरहेको छौँ। अब जहाँ पिसिआर छैन त्यस्तो ठाउँमा तुरन्त टेस्ट गर्नु पर्यो, त्यो ठाउँमा चाहिँ अब ऱ्यापिड एन्टिजन टेस्ट किट चाहिँ उपयोगी नै छ। मैले पहिला पनि भने, इमर्जेन्सी केसेसहरू भयो, आधी घन्टाभित्रै गर्नुपर्ने भयो, त्यस्तोलाई चाहिँ गर्ने गरेका छ। कम्युनिटीमा गर्नु पर्यो, हजारौँको सङ्ख्यामा गर्नु पर्यो। त्यस्तै ब्यारेकहरूमा गर्नु पर्यो, सुरक्षाकर्मीहरूको अथवा अरूको अब हजारौँको तुरन्त एकैछिनमा गर्नु पर्यो भने त्यस्तो केसहरूमा चाहिँ मात्रै यो ऱ्यापिड एन्टिजन टेस्ट किट ऱ्यापिड एन्टिजन टेस्ट गर्ने हो। अरू जुन बेलामा छ, अरू बेलामा त पिसिआर नै गर्ने हो र हामीले पिसिआर नै अरू बेलामा गर्नुहोस् भनेर भनेका छौँ र सरकारको स्वास्थ्य मन्त्रालयको गाइडलाइन्स पनि त्यस्तै छ। हजुर, अहिले यो एन्टिजेन बेस्ड टेस्ट चाहिँ मासमा गरिएको हो कि कहाँ गरिएको छ? कुन प्रयोगशालाले गरिएको छ? अनि कस्ता व्यक्तिहरूले गरिरहेका छन्? कस्ता व्यक्तिले चाहिँ चाहे भने एन्टिजेन बेस्ड टेस्ट गराउन सक्छन्? यो विषयमा अलिकति जानकारी दिनुहोस् न। ऱ्यापिड एन्टिजन टेस्ट गर्नको लागि हस्पिटल बेस्ड प्रयोगशाला, अस्पतालमा आधारित प्रयोगशालाले चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट चाहिँ पर्मिसन लिनुपर्छ उहाँहरूले कुन किट युज गर्ने हो। अहिलेसम्म यसमा चाहिँ 10 वटा किटहरू हामीले चाहिँ लिस्टेड गरिसकेका छौँ। यो 10 वटा किटहरू कस्तो छ त, युएस FDA एप्रुभ, WHO एप्रुभ र सी सर्टिफिकेसन भएका किटहरू हामीले लिस्टेड गरेका छौँ। त्यो लिस्टेड किटहरूमध्ये यो अस्पतालमा आधारित प्रयोगशालाले कुन युज गर्ने त्यसको नामावली सहित हामी कहाँ निवेदन दिनुपर्ने हुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा।
त्यसपछि यहाँबाट उहाँहरूले पर्मिसन पाउनुहुन्छ र प्रत्येक दिन गरेका टेस्टहरूको चाहिँ अपडेट चाहिँ उहाँहरूले बुझाउनुपर्छ। त्यस्तै अब स्ट्यान्ड एलोन प्रयोगशाला भन्छ, जुन चाहिँ अब अस्पतालमा आधारित प्रयोगशाला होइन, प्रयोगशाला मात्रै छ भने त्यस्तो प्रयोगशालाको हकमा चाहिँ क्याटेगोरी ए र बी यो दुईवटा क्याटेगोरीलाई चाहिँ दिएको छ र यिनीहरूले चाहिँ यो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट पर्मिसन लिएर गर्न पाउनुहुन्छ। अब यसबाहेक अब 10वटा किट लिस्टेड बाहेकको कुनै किटहरू आयो भने त्यो किटहरूलाई चाहिँ हामीले भ्यालिडेसन गर्छौँ र भ्यालिडेसन गर्नको लागि नयाँ किटहरूको उहाँहरूको सबै पूर्ण रूपमा कागजातहरू सर्टिफिकेसनहरूदेखि लिएर सबै हामी कहाँ पेस गर्नुपर्ने हुन्छ र हामीले चाहिँ पेपर इभ्यालुएसन पनि गर्छौँ र पेपर इभ्यालुएसन भइसकेपछि त्यसको बेन्च इभ्यालुएसन पनि हुन्छ। बेन्च इभ्यालुएसनमा जुन यो नयाँ किटहरू छ, नयाँ किट चाहिँ उहाँहरूले अब 300वटा किटहरू चाहिँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उपलब्ध गराउनुपर्छ र त्यो किटको चाहिँ भ्यालिडेसन हुन्छ। हामी कहाँ आएका पोजिटिभ स्याम्पलहरू र नेगेटिभ स्याम्पलहरूलाई त्यो ऱ्यापिड टेस्ट किटबाट चाहिँ गरेर त्यसको चाहिँ फेरि भ्यालिडेट गर्छौँ। भ्यालिडेट गर्दाखेरि अब स्वास्थ्य मन्त्रालयको जुन गाइडलाइन्स अनुसार भनेको छ, सेन्सिटिभिटी 80% भन्दा बढी आउनुपर्छ, स्पेसिफिसिटी 95% भन्दा बढी आउनुपर्छ। त्यो मिलेको खण्डमा जुन नयाँ किटहरू छ त्यो फेरि सूचीकृत हुन्छ र यो सूचीकृत हुने प्रक्रिया चाहिँ भइराखेको छ। अहिलेसम्म 10वटा छ, अझै 4-5वटा आएको छ र यो भ्यालिडेसन प्रोसेसमा छ। अझै यो अब बढ्छ, भ्यालिडेसन किटहरूको लिस्टेड सङ्ख्या अझै बढ्ने क्रममा छ। हजुर, यो अब कोरोना नेपालमा देखिँदै गर्दाखेरि सुरुमा त पिसिआर परीक्षण नै गरियो पिसिआर विधिबाट, त्यसपछि बीचमा आरडिटी टेस्ट आयो। आरडिटी टेस्ट चाहिँ प्रयोग नगर्नु भनेर विज्ञहरूले बताइरहँदा पनि धेरै जनाको आरडिटी टेस्ट पनि गरियो। बीचमा सरकारले नै यो टेस्ट बन्द गर्यो। अब फेरि अहिले यो एन्टिजेन बेस्ड टेस्ट आएको छ। धेरैमा चाहिँ यो पनि सरकारले केही समयका लागि मात्रै सञ्चालन गर्ने हो, यो प्रभावकारी छैन, पछि फेरि आरडिटी टेस्ट जस्तै बन्द हुन्छ भन्ने पनि गरिन्छ। धेरै विज्ञहरूले अहिले पनि यो टेस्ट त्यति धेरै प्रभावकारी छैन भनिराख्नु भएको छ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ? एज अ प्रयोगशालाको विज्ञ पनि हुनुहुन्छ, यो एन्टिजेन बेस्ड परीक्षणको प्रभावकारिता कस्तो छ? आरडिटी र पिसिआर टेस्ट जस्तै अब यो पिसिआर र एन्टिजेन बेस्ड टेस्टमा चाहिँ कुन चाहिँ बढी प्रभावकारी छ? पहिला जुन ऱ्यापिड एन्टिबडी टेस्ट को कुरो गर्नुभयो, ऱ्यापिड एन्टिबडी टेस्ट चाहिँ अहिले चाहिँ बन्द भएको छ र यो ऱ्यापिड एन्टिबडी टेस्ट भनेको ब्लडबाट गर्ने हो। भाइरसले इन्फेक्सन गरिसकेपछि त्यो भाइरसको विरुद्धमा हाम्रो बडीले एन्टिबडी बनाउने हो। त्यो एन्टिबडी कुनैमा चाहिँ बनेको हुनसक्छ, कुनैमा नबनेको पनि हुनसक्छ। एसिम्प्टोमेटिक केसहरूमा चाहिँ एन्टिबडीहरू नबनेको पनि थियो, त्यो सुरुको अवस्था थियो र त्यो अवस्थामा चाहिँ अब फल्स नेगेटिभहरू पनि देखाएको अवस्था चाहिँ थियो र त्यही भएर त्यसमा चाहिँ अब एन्टिबडी टेस्ट र एन्टिजन टेस्ट यो इन्टायरली फरक विषय हो। अहिले जुन यो ऱ्यापिड एन्टिजन टेस्ट आएको छ यो चाहिँ भाइरसकै डिटेक्सन गर्ने हो, कोरोना भाइरसकै डिटेक्सन, डाइरेक्ट कोरोना भाइरसकै डिटेक्सन गर्छ। त्यही भएर यसमा अब पोजिटिभ आयो भने त्यो 100% नै पोजिटिभ हो होइन। अब पहिला एन्टिबडीमा कस्तो हुन्थ्यो, एन्टिबडी अब पोजिटिभ आए तापनि त्यो मान्छे निको भइसकेको हुन सक्थ्यो, किनकि एन्टिबडी चाहिँ प्राय 20 दिन 25 दिन 1 महिना पछि बन्थ्यो। त्यही भएर त्यो त्यसको उपयोगिता र यसको उपयोगिता दुईटै फरक विषय हो। त्यो एन्टिबडी बन्ने प्रक्रिया चाहिँ एउटा प्रोटेक्टिभ पनि भयो। अहिले अब जुन यो भ्याक्सिनहरू आउँछ, अब भ्याक्सिन लिइसकेपछि यो थर्ड फेजको जुन ट्रायलहरू गरिरहेको छ, थर्ड फेजको ट्रायलमा चाहिँ त्यही हो, भ्याक्सिन लिइसकेपछि त्यो मान्छेमा चाहिँ एन्टिबडी प्रोडक्सन भयो कि भएन, 1 महिनापछि उहाँहरूको एन्टिबडी टेस्ट गरेपछि र त्यो एन्टिबडी डेभलप भइसकेपछि सर्टेन एउटा लिमिट आइसकेपछि एन्टिबडीको फर्मेसन भइसकेपछि त्यो मान्छेमा चाहिँ कोरोना लाग्दैन सर्टेन अवधिको लागि, 3 महिनादेखि 6 महिनाको लागि। अहिले यो थर्ड फेजको ट्रायलहरूमा चाहिँ त्यस्तो देखिएको छ। त्यही भएर पहिलाको एन्टिबडी र अहिलेको एन्टिजनमा कम्पेयर गर्न मिल्दैन। पहिलाको त्यो टेस्ट मेथड नै फरक थियो र यो दिनका दिन कस्तो छ, यो कोरोना भाइरस नयाँ भाइरस भएको हुनाले दिनका दिन रिसर्चहरू भइराखेको हुन्छ। रिसर्चहरू हुँदै अब पहिला चाहिँ अब त्यो एन्टिबडी टेस्ट किट नै युरोपमा सबै युरोपियन कन्ट्रीहरू लगाएको थियो, त्यहाँ चाहिँ अब चाहेको जस्तो रिजल्ट दिएन, उहाँहरूले फिर्ता गर्नुभयो। त्यस्तै हो, यो प्रक्रिया चाहिँ अब चलिरहेको छ, नयाँ नयाँ रिसर्चहरू हुँदै गर्छ। अब नयाँ नयाँ रिसर्चमा चाहिँ एन्टिबडी चाहिँ यो डायग्नोस्टिक पर्पजको लागि
खासै उपयोगी भएन। त्यही भएर विश्वभरि नै एन्टिबडी टेस्ट जुन थियो त्यो ऱ्यापिड टेस्ट रोकियो। त्यही भएर नेपालमा पनि त्यही अनुसार रोकिएको हो। अब यो एन्टिजन चाहिँ यो प्रभावकारी नै छ र पोजिटिभ आइसकेपछि फर्दर केही पनि गरिदिनु पर्दैन। पिसिआर जतिकै यसको भ्यालिडेसन छ। अब नेगेटिभ आएको केसमा चाहिँ कस्तो हुन्छ, त्यसलाई चाहिँ अब सिम्टम्सहरू देखियो भने पिसिआर गराउनु पर्ने हुन्छ। ऱ्यापिडमा कस्तो छ, अब भाइरसको मात्रा धेरै मात्रामा छ भने इजिली डिटेक्सन हुन्छ, तर भाइरसको मात्रा धेरै कम छ भने त्यसको डिटेक्सन गर्ने चाहिँ एन्टिजन किटबाट चाहिँ कम रहेको छ। त्यही भएर पिसिआर चाहिँ एकदम लो भन्दा लो एमाउन्टको कोरोना भाइरसले समेत डिटेक्सन गर्न सक्छ र एन्टिजन चाहिँ धेरै नै लो छ भने डिटेक्सन गर्न सक्दैन। त्यही भएर एन्टिजन ऱ्यापिड टेस्ट नेगेटिभ आइसकेपछि फर्दर प्रोसेस पनि सरकारले आफ्नो गाइडलाइन्समा भनेको छ। 5-7 दिनपछि फेरि सिम्टम्स देखियो भने पिसिआर प्रविधिबाटै नै गर्नुपर्छ भनेर भनेको छ। हजुर, जुन यो लक्षण देखिएको आएको चाहिँ पिसिआर गराउनै पर्ने कारण चाहिँ खास के हो? मैले अघि पनि सोधेँ, यो जुन अब एन्टिजेन बेस्ड टेस्टले चाहिँ लक्षण देखिएकामा पोजिटिभ भए पनि पोजिटिभ देखाउने सम्भावना कम हुने हो। खास किन पिसिआर नै गर्नुपर्ने कारण चाहिँ यो अलि रोचक कुरा पनि भयो। होइन, अब सिम्टोमेटिकमा त एन्टिजनबाट पोजिटिभ देखाइहाल्यो भने त पोजिटिभ नै हो, त्यसको पिसिआर गर्नु पर्दैन। पहिला पनि भने एन्टिजेनमा नेगेटिभ देखायो भने पनि पिसिआर गर्नुपर्छ लक्षण देखिएको भन्नुभयो, यो चाहिँ किन गर्नुपर्छ भन्नु खोजेको? अब टेस्ट गर्ने बेलामा एन्टिजनबाट गर्दाखेरि नेगेटिभ आयो तर बिरामी सिम्टोमेटिक छ भने त पिसिआर गराउनुपर्छ। किनकि अब यो कन्ट्याक्ट ट्रेसिङको पार्टहरू हुन्छ, एउटा व्यक्तिबाट अर्कोमा नसरोस् भन्ने उद्देश्यका साथ पिसिआर गराउने, त्यसपछि उहाँलाई अब पोजिटिभ आएको खण्डमा आइसोलेसनमा राख्ने, यो कस्तो यो जुन ट्रान्समिसनको चेन छ त्यसलाई ब्रेकअप गर्नलाई चाहिँ कन्ट्याक्ट ट्रेसिङ गर्नैपर्छ। नेपालमा यो एन्टिजेन बेस्ड टेस्ट ठ्याक्कै कहिलेदेखि सुरु भएको हो परीक्षण गर्नलाई? अहिलेसम्म कति व्यक्तिहरूको परीक्षण भएको छ? यो एन्टिजेन बेस्ड टेस्टका लागि किटहरू सामग्रीहरू चाहिँ कति छ नेपालमा? नेपाल सरकारले आफै खरिद गरेको हो वा सहयोगमा आएको त्यसैलाई परीक्षण गर्नलाई चाहिँ प्रयोगमा ल्याइएको हो? के हो अवस्था? एन्टिजन टेस्ट किट सुरु गाइडलाइन्स बनेको त 1 महिनाभन्दा बढी भइसकेको छ होइन, लगभग 45 डेज चाहिँ भइसकेको छ। तर अब सरकारी लेभलबाटै चाहिँ सुरु गरेको अब 2-4 दिन भयो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले इडिसिडीले चाहिँ यो हप्तादेखि चाहिँ मासमै स्क्रिनिङकै रूपमा चाहिँ सरकारी लेभलबाटै सुरु गरेको छ। प्राइभेट सेक्टरहरूमा चाहिँ पर्मिसन लिएर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट पर्मिसन लिएर एन्टिजन टेस्ट किट गरिराखेको अब 1 महिना जति नै भइसकेको छ। अहिलेसम्म कति व्यक्तिहरूको परीक्षण गरिएको छ? तीमध्ये कतिमा पोजिटिभ आएको छ, कतिमा नेगेटिभ आएको छ? यहाँलाई केही जानकारी छ यो विषयमा? यसको चाहिँ पोजिटिभ र नेगेटिभको डेटाहरू चाहिँ इडिसिडीले चाहिँ उहाँहरूले चाहिँ राख्ने गर्नुहुन्छ। त्यही भएर डेटा त मलाई एक्ज्याक्ट थाहा भएन। विज्ञको हिसाबले अनुसन्धान गर्नको लागि अथवा केही कार्यको लागि लिनु भएको छ? यो डेटा चाहिँ इडिसिडीमा नै होला, हामीसँग यो डेटा चाहिँ छैन। प्राइभेटमा चाहिँ हाम्रो प्रयोगशालामा चाहिँ यो एन्टिजेन बेस्ड विधि प्रयोग भएको छ कि छैन? हामी चाहिँ गर्दैनौँ। हामीले चाहिँ यहाँ पिसिआर मेथडबाट मात्रै गरेका छौँ, हामीले ऱ्यापिड एन्टिजनबाट गरेको छैनौँ। हजुर, हुन्छ। हामी अब यो पिसिआर टेस्टको विषयमा पनि अलिकति कुराकानी गरौँ। पछिल्लो समय पिसिआर टेस्ट चाहिँ कम हुँदै गएको जस्तो तथ्याङ्कमा देखिन्छ, के हो वास्तवमा? तथ्याङ्कमा त कम भएकै छ। अब 2 महिना अगाडिको तथ्याङ्क र अहिलेको तथ्याङ्कमा हेर्दाखेरि पिसिआर चाहिँ गर्ने जुन सङ्ख्या छ त्यसमा चाहिँ अलिकति कमी नै देखिएको छ। र अब सरकारी लेभलमा चाहिँ कस्तो हुन्छ, अब हाम्रो प्राथमिकता चाहिँ निःशुल्क नै गर्ने प्राथमिकता हो। सिम्टोमेटिकहरू सबैले निःशुल्क गर्ने प्राथमिकता नै हो। र अब निःशुल्क टेस्ट गर्नलाई चाहिँ स्थानीय तहले चाहिँ अब सिआइसिटीको जुन टिम छ उहाँहरूले चाहिँ कन्ट्याक्ट ट्रेसिङको स्याम्पल हामी कहाँ पठाइदिनु पर्ने हुन्छ र हामी गर्थ्यौँ। अब यो स्थानीय तहबाट जुन स्याम्पलहरू सिम्टोमेटिक स्याम्पलहरू जुन छ त्यो अहिले धेरै कम मात्रामा आएको छ। त्यही भएर चाहिँ सरकारी स्तरमा चाहिँ निःशुल्कको चाहिँ कम भएको हो। र यो बाहेक अरू पनि कारण हुन सक्ला। अब यो सङ्क्रमितकै सङ्ख्या नै घटेको हो कि अब के भएको हो यो सम्बन्धी चाहिँ अब
प्रतिवेदनहरू रिसर्चहरू यस सम्बन्धी चाहिँ अब कुरोहरू भइराखेको छ। अब बिस्तारै चाहिँ यो सम्बन्धी चाहिँ कुरोहरू आउँछ। हजुर, जस्तै यहाँले भन्नुभयो कोरोना सङ्क्रमण नै कम भएको हो कि भनेर यो कुरा गर्नुभयो। जस्तै कोरोना सङ्क्रमण त देखिराखेको छ, जति परीक्षण गरिएका छन् त्योबाट दिनमा अब 1000 भन्दा माथि 3000सम्म सङ्क्रमितहरू देखिराख्नु भएको छ। मृत्युदर पनि देखिरहेको छ। अझै आगामी दिनमा चाहिँ कोरोना सङ्क्रमणको दर अझै बढ्न सक्ने भनेर विज्ञहरूले अनुमान गरिराख्नु भएको छ। यो समयमा यो कोरोना परीक्षण कम भइराख्नु राम्रो कुरा होइन नि, होइन र? अब डेटाको एनालाइसिस गर्दाखेरि पहिला चाहिँ 16,000 18,000 टेस्ट हुँदाखेरि 5,000सम्म पनि पोजिटिभ आएको छ प्रत्येक दिन, होइन? अहिले पनि अब दैनिक रूपमा 9,000 10,000 कोरोना परीक्षण भइराखेको छ। तर अब 9,000 10,000 गर्दाखेरि पनि अब 1500 1600 2000 भन्दा तलकै सङ्ख्यामा पोजिटिभहरू आइराखेको छ। त्यही भएर अब यो सङ्ख्यात्मक रूपमा चाहिँ अब यो डेटालाई एनालाइसिस गर्ने हो भने पोजिटिभको सङ्ख्या त पहिलाभन्दा कम देखिएकै छ। किनकि अब 16,000 18,000मा 5,000 देखिनु र 9,000 10,000मा 1,400 1,500 देखिनु भनेको त सङ्क्रमितको सङ्ख्या चाहिँ यो सङ्ख्यात्मक हिसाबले चाहिँ घटेकै छ। तर अब यो यसैले चाहिँ आधार मानेर चाहिँ भन्न सक्ने अवस्था छैन। अब रियल चाहिँ अब यो कम्युनिटीमा अहिले अब इडिसिडीबाट नै जुन एन्टिजन पनि टेस्टहरू भइराखेको छ र यसको चाहिँ अब गहन अध्ययन गरेरै मात्र निष्कर्षमा चाहिँ पुग्न सकिन्छ। अब गहन अध्ययन नगरिकन चाहिँ अब यतिकै चाहिँ भन्न मिलेन। हजुर, यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको सूचना अधिकारी पनि हुनुहुन्छ, त्यसकारणले मैले सोध्न चाहेँ अहिले अब देशभरि तथा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा चाहिँ कति परीक्षण भइरहेको छ दैनिक जस्तो, अनि ती स्वाब परीक्षण गर्नको लागि कति जनशक्तिहरू खटिराख्नु भएको छ? उहाँहरूको लागि सरकारले तोकेको जुन स्वास्थ्य सुविधाहरू छ, स्वास्थ्य सेवाहरू छ, जुन जोखिम भत्ताको कुरा छ, उहाँहरूले पाइराख्नु भएको छ कि छैन? कस्तो छ अवस्था, यो पनि बताइदिनुहोस् न। जोखिम भत्ताको प्रब्लम चाहिँ हामी कहाँ छैन। पहिला पनि जुन 4 महिनाको गाइडलाइन्स बनेको थियो पहिलाको पनि अब जोखिम भत्ता सबैले पाइसक्नु भएको छ। अहिलेको पनि प्रोसेसमा छ। हामी कहाँ जोखिम भत्ताको चाहिँ प्रब्लम छैन। पहिला पनि थिएन, अहिले पनि छैन। स्वास्थ्य कर्मीहरूले सबैले पाइराख्नु भएको छ, त्यसमा चाहिँ प्रब्लम छैन। अहिले चाहिँ अब टेस्टको कुरो गर्नुभयो। अहिले हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा दैनिक रूपमा 200 देखि 300 को हाराहारीमा चाहिँ यो स्वाब पिसिआर टेस्टहरू कोरोनाको टेस्टहरू भइराखेको छ। र जनशक्ति चाहिँ हामीले अब कोरोनाको लागि अहिले 20 देखि 25 जना चाहिँ त्यसमा खटिनु भएको छ। र यसबाहेक चाहिँ हाम्रो अब रुटिन कामहरू पनि सुरु भइसकेको छ। मसिदेखि सबै रुटिन सेवाहरू पनि सञ्चालनमा आइसकेको छ। कस्ता सेवाहरू चाहिँ सुरु भएको छ अहिले? पहिला रुटिन सेवाहरू चाहिँ पूर्ण रूपमा सञ्चालन थिएन, इमर्जेन्सी सेवाहरू मात्रै दिएको थियो। अहिले चाहिँ अब सबै रुटिन टेस्टहरू जस्तै बायोकेमिस्ट्रीको अब यो किडनीको टेस्टहरू भयो, लिभरको टेस्टहरू भयो, डायबिटिजका टेस्टहरू भयो, त्यस्तै अब माइक्रोबायोलोजीका कल्चरका टेस्टहरू, हिमाटोलोजीका अब टोटल काउन्ट यिनीहरूको लगायत इन्डोक्राइनोलोजीको अब हर्मोनका टेस्टहरू, सम्पूर्ण टेस्टहरू अहिले पूर्ण फुल फेजमा हामीले सुरु गरिसकेका छौँ, होइन? र अहिले चाहिँ अब 2 सिफ्टमा चाहिँ हामीले सेम्पल कलेक्सन गर्ने गरेका छौँ। मर्निङ सिफ्टमा चाहिँ पूर्ण रूपमा चाहिँ अब जेनरल बिरामीहरू, जेनरल टेस्टका बिरामीहरू आउनुहुन्छ, होइन? र डे सिफ्टमा चाहिँ कोरोनाका टेस्टको लागि बिरामीहरू आउनुहुन्छ। र हाम्रो प्रयोगशाला यो अब सेम्पल कलेक्सन भइसकेपछि 24 घण्टा चाहिँ टेस्टहरू भइराखेको छ। र कन्ट्याक्ट ट्रेसिङका सेम्पलहरू, स्वाब कलेक्सन भएका जुन बाहिरबाट आएको सेम्पलहरू छ त्यो चाहिँ हामीले 24 घण्टा चाहिँ रिसिभ गरिराखेका छौँ। हजुर, अहिले हामीसँग चाहिँ यो पिसिआर टेस्ट गर्नको लागि अथवा एन्टिजेन बेस्ड टेस्टका लागि स्वास्थ्य सामग्रीहरू, यो जुन प्रविधिहरू हुन्छ, टेस्ट किटहरू हुन्छ, त्यसको उपलब्धता कस्तो छ अनि क्षमता कस्तो छ? जम्मा दिनमा 200-300 मात्रै परीक्षण हुँदो रहेछ प्रयोगशालामा। भोलि अब कोरोना सङ्क्रमणको दर बिस्तारै बढ्दै गयो भने फेरि अलि परीक्षण गर्न सक्ने अवस्था छ कि छैन? कस्तो छ? हाम्रो क्यापासिटी भनेको 1500 देखि 2000 प्रत्येक दिन क्यापासिटी रहेको छ। अहिले पनि त्यही क्यापासिटी छ। र अब हाम्रो पहिला पनि भने हाम्रो परीक्षण चाहिँ हामीले निःशुल्क परीक्षण नै हाम्रो प्राथमिकतामा छ। र निःशुल्क परीक्षणको लागि अब स्वाब कलेक्सन गर्ने जिम्मा स्थानीय तहको छ, सिआइसिटीको छ। अब उहाँहरूले सेम्पल कलेक्सन गरेर गाइडलाइन्स अनुसार सेम्पलहरू पठाएको चाहिँ हामी
गर्छौँ र अहिले पनि 1500 देखि 2000 टेस्ट पर डे गर्ने क्यापासिटी हाम्रो छ र रिएजेन्टहरू किट अहिलेसम्म हाम्रो एकदम पर्याप्त मात्रामा नै छ। यो चाहिँ अभाव कहिले पनि हुने छैन, हामीसँग पर्याप्त मात्रामा छ। र त्यस्तै अब स्वास्थ्य कर्मीहरूको लागि चाहिने स्वास्थ्य सामग्रीहरू पिपिईहरू भयो, यो सबै चाहिँ पर्याप्त मात्रामा छ, यसको चाहिँ हामी कहाँ कमी छैन। हजुर, भनेपछि अब यो स्थानीय तहहरूले स्वाब कलेक्सन गरेर यहाँहरूलाई डेमा दैनिक 1500सम्म कोरोना परीक्षण गर्न सक्ने क्षमता छ र यो गर्न सकिन्छ आवश्यक परेमा। सकिन्छ। हजुर, कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद यहाँलाई पनि। दर्शकबिन, आजको कार्यक्रममा हामीले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका सूचना अधिकारी एवं प्रयोगशाला विज्ञ राजेश कुमार गुप्तासँग कुराकानी गर्यौं। उहाँसँग हामीले यो पछिल्लो समय नेपालमा कोरोना परीक्षण कसरी भइरहेको छ, कुन विधिबाट कोरोना परीक्षण भइरहेको छ लगायतका विविध विषयमा कुराकानी गर्यौं। आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रका विविध विषयसँग केन्द्रित रहेर कुराकानी गर्नको लागि विज्ञको साथमा उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।